नेपाल राष्ट्र बैंकले सुकिला नोट वितरण गर्न थालेको छ। केन्द्रीय बैंकले यो वर्षदेखि दशैंमा नयाँ नोट वितरण नगर्ने भएसँगै सुकिला नोटको वितरण सुरु गरेको हो। नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग, बैंकिङ विभाग र विराटनगर, जनकपुर, पोखरा, वीरगंज, सिद्धार्थनगर, नेपालगंज तथा धनगढी स्थित कार्यालयबाट सुकिलो नोट साट्न सकिने केन्द्रीय बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार सर्वसाधारणले आफ्नो खाता रहेको बैंक वा पाएक पर्ने नजिकको जुनसुकै बैंक तथा वित्तीय संस्थामा गएर सुकिलो नोट साट्न सक्नेछन्। एकजना व्यक्तिले 5, 20, 10, 50, 100 रुपियाँ दरका नोट सहितको 18,500 रुपियाँसम्म साट्न पाउनेछन्। नेपाल राष्ट्र बैंकले बजारमा गएर प्रयोगमा आइसके पनि प्रयोग गर्न योग्य पैसालाई सुकिला नोटको रूपमा वितरण गरेको हो। केन्द्रीय बैंकले प्रयोग गर्न योग्य नरहेपछि त्यस्ता नोटलाई संकलन गरी जलाउने गर्ने गरेको पाइन्छ। यो पटक नयाँ नोट नदिँदा नोट छपाई, ढुवानी, नोट च्यातिने र काम नलाग्ने अवस्थाका नोट जलाउने सम्मको खर्चमा कटौती हुने केन्द्रीय बैंकको दावी छ। नेपाल राष्ट्र बैंकले यसपालिको दशैंमा नयाँ नोटहरूको सट्टा नयाँ सुकिला नोटहरू वितरण गरिरहेको छ। यो सन्दर्भमा सर्वसाधारणलाई विशेष म के अनुरोध गर्न चाहन्छु भनेदेखि, नेपाल राष्ट्र बैङ्कले छाप्ने नयाँ नोटहरू जुन छन् त्यो नयाँ नोटहरू छाप्दाखेरि जुन कस्टहरू लाग्छ त्यो कस्ट हामीसँग अलरेडी विगत 3 वर्षमा नेपाल राष्ट्र बैङ्कले दशैंको समयमा निष्कासन गरेका, दशैंको समयमा स्टक आउट गरेका नोटहरूको परिमाणलाई हेर्ने हो भने विगत 3 वर्षमा 90%भन्दा बढी नोटहरू दशैंको समयमा स्टक आउट भएको छन्। यी नोटहरू चाहिँ आगामी 2 वर्षको लागि पुग्ने नोटहरू अझै पनि हामीसँग ती नोटहरू छन् र यी नोटहरू अहिलेको दशैंमा हामीले ननिकालेर नयाँ नोटहरू स्टक आउट गर्दाको अवस्थामा ती नोटहरू जलाउनु पर्ने हुनसक्छ, ती नोटहरू डिस्ट्रोय गर्नुपर्ने हुनसक्छ। जुन नोटहरू डिस्ट्रोय गर्दाखेरि जुन कस्टहरू लाग्छ र नयाँ नोटहरू त्यसको लागि चाहिँ नयाँ नोटहरू छाप्नुपर्ने हुन्छ, त्यसको लागि करिब 2 अर्ब लागत थप लाग्ने हुनसक्छ हुने अनुमान छ। त्यो आधारमा चाहिँ नयाँ नोटहरूको सट्टा सुकिला नोटहरू जुन वास्तविक रूपमा नयाँ नोट नै हुन् ती नोटहरू चाहिँ हामीले डिस्ट्रिब्युसन गर्न गइरहेका छौँ र यसलाई यसमा यी नोटहरू नयाँ नै हुनेछन्। पछिल्लो समयमा डिजिटल भुक्तानीको परिमाण ट्रान्जेक्सन्स एकदमै बढेर गइराखेको छ। अहिलेको समयमा पछिल्लो समयको तथ्याङ्कलाई हेर्ने हो, दृष्टिगत गर्ने हो भनेदेखि धेरैले फिजिकल नोटहरू लिएर हिँड्ने र त्यो फिजिकल नोटहरू मार्फत भुक्तानी अथवा वित्तीय कारोबार कम गर्ने गरेको पाइन्छ। स्वाभाविक यो हिसाबले पनि नयाँ नोटहरू अथवा दशैंको समयमा निकाल्दाखेरिको अवस्थामा एकपटक मात्रै युज गर्ने हुनसक्छ। त्यो हिसाबले पनि यो फाइनेन्सियल ट्रान्जेक्सन्स जुन डिजिटल माध्यमबाटै होस् भन्ने पनि नेपाल राष्ट्र बैङ्कको चाहना अथवा उद्देश्य हो। चाडपर्वमा वितरण गरिएको नयाँ नोटमा दसैँ र तिहारमा प्रयोग हुने रङ लाग्ने गर्छ, जसकारण नोटको आयु छिटै सकिन्छ। नेपाल राष्ट्र बैङ्कले यस वर्षको दशैंमा नयाँ नोटको सट्टा सुकिला नोट वितरण गर्दा कतिपय सर्वसाधारण खुसी देखिए पनि कतिपयको भने सो व्यवस्थाप्रति गुनासो रहेको छ। यसै विषयमा बैङ्किङ समाचारले नयाँ नोटको सट्टा सुकिला नोट सटही गरेर दशैं मनाउने तयारी गरिरहेका केही सर्वसाधारणसँग कुराकानी गरेको छ। सुनौ उनीहरूको धारणा। यो स्वाभाविक हो, सधैँ राष्ट्र बैङ्कले नयाँ नोट मात्रै छापिरहन सक्दैन, यो देशको पनि खर्च हो। हामीहरूको एउटा कस्तो बानी छ भनेदेखि नोटहरूलाई राम्रोसँग इज्जत गर्दैनौँ अनि त्यसलाई फोहोर पार्छौँ, च्यात्छौँ। है यी कुराहरूले आखिर हाम्रो देशको सम्पत्तिकै नोक्सान हुने हो। त्यो कुराहरूले सुकिला नोट दिनु पनि राष्ट्र ब्याङ्कले जे गर्यो यो त मलाई राम्रै लागेको छ। होला, मान्छेको आफ्नो पर्सेप्सन हुन्छ, तर मलाई त्यस्तो लाग्दैन। दसैँ भनेको आफ्नै किसिमले मनाउने चाड हो, त्यो हाम्रो मान चाड हो। सुकिला नोटले मात्रै दसैँ मनाउने होइन, थोरै खर्च गरेर पनि धेरै रमाइलोहरू लिन सकिन्छ। त्यसले गर्दा राष्ट्र ब्याङ्कले जे गर्यो त्यो कुरा म राष्ट्र ब्याङ्कको पक्षमा छु। यसलाई अब के भन्यो, यो सरकारको नीति राम्रै होला, ठिकै होला, होइन। अब यो पाइ योभन्दा पहिले अब नयाँ नोट पायो, अब त्यो
दसैँ बेला पायो पुरानो हुन्थ्यो च्यातिन्थ्यो रङ लाग्थ्यो योपालि ठिकै छ सरकारको नीति खर्च बढी भएर खर्च कटौती गरे जस्तो लाग्छ ठिकै हो जे होस् यो आउनु त आउँछ अब के हो सरकारको नीति हो यो होइन सरकारको नीति मान्न परिहाल्यो त्यही नै भनौँ अब यो अब हाम्रो पालामा त हामी केटाकेटी केट जमान हुँदा पनि यो नोटहरू त त्रिभुवन महाराज जिल्ला सरकारबाट आएको हो नेपालमा पहिले होइन नत्र भने मसिना पैसाहरू हुन्थे त्यतिखेर त्यो पैसाको भ्यालुएसन बेग्लै थियो बेग्लै थियो पैसा महँगो थियो कि सस्तो थियो अब अहिले आएर जुन पहिले यहाँ नयाँ नोटहरू दिनुहुन्थ्यो आज त्यो नयाँ नोट त पाउने अवस्थामा त हामीले भएन सुकेला नोट चाहिँ पाएका छौँ सुकेला नोट कारण के हो भन्दा नेपाल आर्थिकबाट धेरै तल गुर्जिरहेको छ धेरै तल गुर्जिरहेको छ यही छुट्टी हो भने नेपालीहरूले गाँस बाँस पाउँछ किनभने जवान मान्छे सबै विदेश पलान्छ नेपालको भूमि रोइरहेको छ रोइरहेको छ नोट ठुलो कुरो त होइन आर्थिक नै ठुलो कुरो हो आर्थिक विनियोजन नै ठुलो कुरो हो आर्थिक मन्दी भएको छ यस कारणले हामीले नयाँ नोट नपाएका हौँ म त खुसी छैन जे होस् पुरानो नोट दिइरहेछन् नयाँ नोट दिनुपर्ने हो खास भनियो भने वर्ष दिन आउने चाडमा त एकचोटि अब सबैजनाको अब मन खुसी छैन किनभने अब यस्तो पुरानो नोट लिएर गरिरहेछ साट्न चाहिँ पर्ने हो एकचोटि जे होस् भन्न चाहन्छु अब यही भए पनि अब हाम्रो ठाउँतिर भए यो यो पर्नु समस्या छ अनि त्यही भएर अब यहाँ आएको बेलामा चाहिँ अब यही यही नोट नोट भए पनि अब बुढाबुढीलाई होइन बच्चाहरूलाई अब यसो रमाइलोको लागि भए पनि हुन्छ अब अन्त त साट्न पाइँदैन नयाँ भए अब अलिक छुट्टै अर्को उयो हुन्थ्यो होइन अब यसमै हो भने अब चित्त बुझाउनु पऱ्यो नि होइन